हेलो साथीहरू, आज चाहिँ म घाम ताप्दैछु है। घाम ताप्नु चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ, भिटामिन डी। अनि यो चाहिँ अहिले बिहानीकै घाम भनौँ, तर यो जुन जुलाईको महिना भएकोले एकदमै चर्को भइरहेको छ होइन। अहिले चाहिँ 9 बजिरहेको छ यहाँको समय। र म चाहिँ मेरो ब्लड लेभलमा भिटामिन डीको मात्रा एकदम कमी भएको हुनाले मैले चाहिँ मेरो समय मिलाएर कहिलेकाहीँ आधी घन्टा, कहिले 45 मिनट, कहिले 1 घन्टा घाम ताप्ने गरेको छु। र म तपाईँहरूलाई पनि यसरी घाम ताप्नुहोस् भनेर सजेसन गर्न चाहन्छु है। र थोडा बढीलाई एउटै समयमा चाहिँ 2टा काम होस् भनेर मैले घाम ताप्दै यहाँ थोडा साइक्लिङ पनि गरिरहेको छु है। यो चाहिँ यति गर्दाखेरि पनि अलिकति मलाई मेरो वर्कआउट हुन्छ नि त होइन। त्यसको लागि चाहिँ मैले यो एक्सर्साइज पनि, साइक्लिङ पनि यहाँ गरिरहेको छु। घाम ताप्दै साइक्लिङ पनि गरिरहेको छु। र तपाईँहरू पनि यसरी कहिलेकाहीँ सूर्यको किरणलाई आफ्नो छालाहरूमा पर्न दिनुहोस्, ताकि तपाईँहरूको शरीरमा होइन भिटामिन डीको मात्रा यसले पुरा गर्न सहयोग गर्छ। र भिटामिन डीको चाहिँ एकदमै आवश्यक छ, धेरै कुरामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भिटामिन सीले होइन। अनि मैले धेरै हेल्थ पोडकास्टहरू हेर्छु, अनि ती हेल्थ पोडकास्टहरू हेर्दाखेरि चाहिँ धेरै नै पढेर होइन, आफ्नो जीवनको 6-7 वर्ष दिएर आउनुभएको विज्ञहरूले, डक्टरहरूले होइन, थेरापिस्टहरूले, अर्थोपेडिक डक्टरहरूले चाहिँ एउटा घाम ताप्न अनि एक्सर्साइज गर्नलाई चाहिँ जहिले पनि उहाँहरूले भनिरहेको भएको हुन्छ होइन। अनि त्यही भएर म पनि एउटा त्यही उहाँहरूको बिरामीहरूमध्ये एक बिरामी। त्यसले गर्दाखेरि मैले पनि एक्सर्साइज गर्न अनि घाम ताप्न सुरुवात गरेको छु। आशा गर्दछु सबैजना तपाईँहरू पनि एक्सर्साइज गर्न अनि के भन्छ आफ्नो सूर्यको किरणहरूलाई पनि आफ्नो शरीरमा पर्न दिनुहोस्, जुन चाहिँ एउटा भिटामिन सीको एकदमै राम्रो स्रोत हो होइन। जसले गर्दाखेरि तपाईँको हड्डी बलियो भयो भने चाहिँ तपाईँ सुन्दर हुन्छ है। सुन्दरतालाई मात्रै ध्यान दियो भने चाहिँ हामीले हाम्रो हड्डीहरूलाई चाहिँ कमजोर हुनसक्छ होइन। भिटामिन डीको डेफिसियन्सी भयो भने धेरै कुराहरूमा चाहिँ रिलेटेड हुन्छ। तपाईँहरूले गुगल्समा गएर अध्ययन गर्न सक्नुहुन्छ है, यसको महत्त्व के छ, कसो छ, र यसले चाहिँ कति ठुलो भूमिका खेलेको हुन्छ भनेर। म चाहिँ तर एकदमै थोरै समयको लागि मात्रै वर्कआउट गर्दैछु आज, किनकि मैले 11 घन्टा गएर काममा पनि खटिनु पनि छ। तर पनि त्यो काम भनेको काम हो र एक्सर्साइज भनेको चाहिँ एक्सर्साइज हो गाइज। यसो भन्दै एक्सर्साइज गर्नुहोस् है। र म चाहिँ एकछिन अब धेरै गर्दिनँ, जस्ट 5 मिनट गर्छु, 5 to 10 मिनट गर्छु, अनि सावर लिएर काम जान्छु।